नमस्कार कार्यक्रम विकास बहस को आज को यो श्रृंखलामा तपाईलाई स्वागत छ म सुनील कोइराला विकास बहस को आज को श्रृंखलामा हामी आर्थिक वर्ष 73-74 को बजेट र यसका प्राथमिकताका क्षेत्रहरुको विषयमा केन्द्रित रहेर कुराकानी गर्दै छौं बजेटले दिशा निर्देश गरे अनुरूप मुलुक अगाडि बढे आगामी वर्ष को अन्त्यसम्ममा यो राष्ट्रको मुहार चाहिँ कस्तो हुनेछ बजेट र विकासमा केन्द्रित आजको विकास बहसमा मसँग अतिथि हुनुहुन्छ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवडा डाक्टर साहब स्वागत छ हस् धन्यवाद पहिलो प्रश्न बजेटको विषयमा सबैको प्रतिक्रियाहरु टिप्पणीहरु आइरहेको अवस्थामा यहाँको पनि सुनाउन के छ बजेट बारे यहाँको प्रतिक्रिया टिप्पणी के छ हैन बजेट बारे त अब हामी बजेट निर्माणकै अंग भएको हुनाले हामीले अलिकति बजेटका विशेषताहरु चाहिँ भन्नु पर्छ यो बजेटले समाजका सबै वर्ग क्षेत्र लिंग समुदायलाई सम्बोधन गर्न खोजेको छ कृषकलाई के दियौं मजदूरलाई के दियौं विद्यार्थीलाई के दियौं युवालाई के दियौं उद्योगीलाई के दियौं कर्मचारीलाई के दियौं शिक्षकलाई के दियौं सर्वसाधारण नेपालीलाई के दियौं बजेटले बजेट भनेको सबैको साझा कार्यसूची साझा चासोको विषय बन्न सक्छ भन्ने कुरा हामीले बजेटबाट स्थापित गर्न खोज्या हो त्यसमा हामी सफल भएका छौँ भन्ने मलाई लाग्छ पदीय जिम्मेवारीको प्रशंसा त होइन यो होइन पदीय जिम्मेवारीमा भन्दा यो एकदमै अत्युत्तम राम्रो छ एकै वर्षमा मुलुक कायापलट हुन्छ त म भन्दै भन्दिनँ मेरो दोस्रो प्रश्न त्यही छ के दिन्छ यो बजेटले गरिब निमुखा मजदुर पिछडिएका वर्ग क्षेत्र लिङ्ग र जात जातिलाई पहिलो कुरा त यो बजेटले जुन आर्थिक वृद्धिको परिकल्पना गरेको छ र जुन हामी हासिल गर्छौँ त्यो आर्थिक वृद्धि सँगसँगै हामी रोजगारी उन्मुख आर्थिक वृद्धि भन्दैछौँ धेरै मान्छे हामी पहिलोचोटि बजेटमा यति रोजगारी दिन्छौँ भनेर भन्दैछौँ सम्भवतः बजेटले अङ्क बोलेको रोजगारीको यो पहिलो होला मैले भुलेको छैन भने हामी त्यो रोजगारी कुन कुन क्षेत्रबाट कसरी सिर्जना गर्छौँ भनेर पनि हामीसँग हाम्रो विस्तृत कार्ययोजना छ वर्षमा 4 लाख भनेका छौँ तर हामी 4 देखि 5 लाख रोजगारी सिर्जना गर्छौँ त्यो झन्डै 2 देखि 2.5 लाख रोजगारी त पुनर्निर्माणमै सिर्जना हुन्छन् अनि कृषि वन पशुपालनको क्षेत्रमा झन्डै 1 लाख रोजगारी थप सिर्जना हुन्छन् उद्योग व्यवसायमा अर्को 1 लाख सिर्जना हुन्छन् त्यसरी 4 लाख 4.5 लाखको रोजगारी यो आर्थिक वर्षभित्र एक आर्थिक वर्षमा हामी भन्दैछौँ अब त्यो हामीले दिइरहँदाखेरि आर्थिक वृद्धि हासिल भइरहँदाखेरि त्यसले के गर्छ भने तपाईँले पछि प्रश्न गर्नुहोला कि त्यसले मूल्यवृद्धिलाई कसरी सहयोग पुर्याउँछ रोक्नलाई भनेर पनि हामी त्यसैबाट जनतालाई सर्वसाधारणलाई अति आवश्यक वस्तुको आपूर्ति कृषिजन्य वस्तुहरूको आपूर्ति बढाइदिएपछि त्यसले मूल्यलाई चाहिँ स्थिरीकरण गर्छ त्यहाँ हामी एड्रेस गर्दैछौँ त्यसमा अत्यन्त सच्चे ढङ्गले हामी बढेका छौँ दोस्रो कुरा तेस्रो कुरो जो श्रम बजारमा आउन सक्दैन रोजगारीको अवसर सिर्जना गरेर त सबैले रोजगारीमा आउन सक्ने कुरो भएन त्यहाँ शैक्षिक स्तर नभएका मान्छे होलान् उमेर पुगेका मान्छे होलान् अपाङ्गता भएका व्यक्तिहरू होलान् उनीहरूलाई सामाजिक संरक्षणको दायरामा ल्याइएको छ यो हामी सबैले बुझेकै कुरा हो चौथो कुरो त्यही रोजगारीको सन्दर्भमा अहिले हामीले चाहिँ यो रोजगारी प्रत्याभूति ऐन ल्याउने कुरा गरिरहेका छौँ र हामी कमसेकम भूकम्प प्रभावित क्षेत्रमा एक घर एक रोजगारीको कार्यक्रम अघि लिएर जाने हामीले कार्यक्रम गर्दैछौँ यो कार्यक्रम समेतको आधारबाट रोजगारी र आय वृद्धि र चाहिँ आपूर्तिको माध्यमबाट मूल्यमा अलिकति स्थिरता आउने कुराहरू यी महत्त्वपूर्ण कुराहरू हुन् जसमा नेपाली नागरिकले कुनै न कुनै रूपमा लाभ लिन पाउँछ डाक्टर साहब यो प्रश्नलाई ठ्याक्कै उल्टो बनाउँदा दैनिक 1500 नेपाली युवाहरू खाडी मुलुक बाध्यताले भाँसिएका छन् नि त्यो रोकिन्छ भन्ने हो हामीले सबै रोक्ने भने छैनौँ यसमा तपाईँहरूले हाम्रो जति आलोचना गरे पनि हुन्छ हामी व्यवहारवादी छौँ यहाँ वर्षमा 4.5-5 लाख मान्छे श्रम बजारमा आउँछन् तिनीहरूलाई हामीले श्रमको अवसर सिर्जना गरेर मुलुकभित्रै थप रोजगारी सिर्जना गरेर बाहिर जान रोक्न त हामी सक्छौँ तर एउटा कुरो के हो भने हाम्रो शिक्षाको जुन किसिमको शिक्षा लिइन्छ जुन किसिमको सिप विकास भएको हुन्छ सबैले एकले मुलुकभित्रै जब पाउँछन् भन्ने कुरा होइन जस्तो कसैले चाहिँ मानिलिनुहोस् कि स्पेस साइन्समा राम्रो अध्ययन गर्यो अरे उसलाई हामीले यहीँ जब दिन्छौँ त भन्न सक्छौँ त्यसैले यो कुरामा हामी त्यति धेरै आउने जाने हुन् तर मूलत अनौपचारिक श्रम बजारको माध्यमबाट अथवा औपचारिकै माध्यमबाट पनि सिपविहीन मान्छेहरू चाहिँ मूलक उच्च स्तरीय श्रम भयो होइन त्यो हामी निरुत्साहित गर्न सक्छौँ भन्ने मलाई लाग्छ विदेशी रोजगारीबाट
फर्केकाहरुलाई बजारमा हामी आबद्ध गर्छौं त्यो हामीले भनेका छौं तर विदेशमा भएको 40 लाखलाई भोलि नै हामी यहाँ रोजगारी दिन सक्दैनौं यो चाहिँ हामीले फेरि बुझ्नु पर्छ अर्को यो योजना आयोगले दिएको सिलिङ भन्दा चाहिँ बजेट बढी आयो भनिन्छ 10 खर्ब 48 अर्ब 92 करोडको यो चालू आर्थिक वर्षको विनियोजनको तुलनामा 28% र संशोधित अनुमानको तुलनामा 49.6% ले बढी यसले आय व्ययमा चाहिँ त्यस कस्तो प्रभाव रहला यसको यो एउटा के हो भने हामीले सामान्यतः बजेटका सिलिङ अंकहरु त्यति छलफलमा ल्याउँदैनौ त्यो ल्याउनु जरुरी पनि छैन हामीले सुरुमा यो सिलिङको छलफल गरिरहँदाखेरि दुई तीनटा कुरा भनेका थियौ एउटा राजस्व कति उठ्छ हामीलाई अनुमान थिएन किनभने नाकाबन्दी भखर भखर समाप्त हुँदै थियो दोस्रो कुरा आर्थिक वृद्धिको स्वरूप कस्तो हुन्छ भनेर अनुमान गर्न सकिएको थिएन विदेशी सहायताका सम्झौताहरु हुँदै थिए कति पुग्छ भन्ने खासगरी पुनर्निर्माणको पैसा थियो यी सबै कुराले हामीले अलिकति कन्जर्भेटिभ भएर अनुमान गर्यौ सुरुमा तर पछि राजस्व चालू वर्षकै राजस्व लक्ष्य अनुसार उठ्न सक्ने अर्को वर्ष आर्थिक वृद्धि उच्च हुँदाखेरि राजस्वको वृद्धि दर 20% भन्दा माथि हुन सक्ने वैदेशिक सहायता चाहिँ 350 अर्ब जतिको सम्झौता भइसक्ने स्थिति हुने र आन्तरिक ऋण पनि एउटा निश्चित सीमाभित्र लिन सक्ने भएपछि हामीसँग साधन स्रोतको सुनिश्चितता भइसकेपछि हामीले यति धेरै स्पेस हामीसँग बन्यो है भनेर हामीले योजना आफैले रिभाइज गरे हो तर टिप्पणीहरू कस्तो आइरहेछ भन्दा यसैले गर्दा आर्थिक अराजकताको सिर्जना स्थिति सिर्जना हुन सक्छ भनेर विश्लेषकहरू भन्छन् त्यसमा पनि आउला तर हामीले तपाईँलाई अङ्कै भन्दियौँ आज स्पष्ट गर्नु जरुरी छ हामीले 10 खर्ब 51 अर्बको सिलिङ दिएका थियौँ योजना आयोगले त्योभन्दा तलै हो त्यो त्यसो हुनाले त्यसमा कसैलाई भ्रम नपरोस् तपाईँको यसबाट मैले स्पष्ट गर्न चाहेँ अब आर्थिक अराजकता हुन्छ आर्थिक विसङ्गति हुन्छ आर्थिक अस्थिरता हुन्छ भन्ने कुरा चाहिँ म एउटा कुरो के दावी गर्छु भने नि 20-25 वर्षदेखि समष्टिगत आर्थिक व्यवस्थापनमा बसेको मान्छे हो म र अहिलेसम्म आर्थिक स्थिरताको लागि योगदानै पुर्याएको मान्छे हो मलाई कुनै त्यस्तो कुनै दशा लागेको छ र हामी नचाहिने काम गर्छौँ यो कुरो बुझ्नु जरुरी छ कसै मान्छेले म मात्रै मुलुकको लागि जिम्मेवार छु भनेर भन्छ त्यो दावी गर्छ र सबै बाँकीले चाहिँ मुलुकको अर्थतन्त्र खलबल्याउँछन् भन्ने हो नि मसँग तर्क गर्ने धेरै आधारहरू छ पहिलो कुरा दोस्रो कुरा म बताउँछु राजस्वले फाइनेन्स गरेको वित्तमा के हुन्छ भने तपाईँको खल्तीको पैसा मैले ल्याएर खर्च गर्ने सरकारले गर्ने त्यही नै हो कर लिन्छ बढाउँछ अब त्यहाँ के हुन्छ पुनर्वितरण हुन्छ तर त्यहाँ अस्थिरता त आउँदैन नि पहिलो कुरो दात्री निकायले विदेशी सहायता त्यो पनि अनुदान र चाहिँ एकदम कन्सेसनल ऋण दिने पैसा हो तिमीहरू लैजाऊ बाबा खर्च गर भनेर दिएको पैसा प्रतिबद्धता शुल्क चाहिँ हामी तिर्ने अनि हामी आयोजना कार्यान्वयन चाहिँ नगर्ने त्यो त उल्टो बाटो हुन्थ्यो नि अनि हामीलाई 6.5% आर्थिक वृद्धि चाहिएको छ वर्षमा हामीलाई चाहिँ 600-700 अर्बको चाहिँ थप लगानी गर्नु छ निजी क्षेत्र र सरकार मिलेर अनि सहायता पनि हामी चलाउँदैनौँ राजस्व पनि उठाउँदैनौँ आन्तरिक ऋण पनि लिँदैनौँ अनि आर्थिक वृद्धि चाहिँ गर्छौँ भन्यो भने कुन चाहिँ अर्थशास्त्रीले त्यस्तो जादु ल्याउला जसले लगानी नबढाइकन आर्थिक वृद्धि हासिल गर्छ लगानी नबढाइकन समृद्धिमा जान्छ र लगानी नबढाइकन रोजगारी बढाउँछ यो त मिल्दै मिल्दैन यदि हामी होइन हामीलाई 4% आर्थिक वृद्धि पर्याप्त थियो हामीलाई रोजगारी पनि वैदेशिक रोजगारी पाएकै छ भन्ने हो भने त्यो तर्क उहाँहरूको ठिक हो त्यो बेला त हामीलाई किन यत्रो बजेट चाहिन्थ्यो र सेना प्रहरी परराष्ट्र चलाएर बसे त हामीलाई पुगिहाल्थ्यो शिक्षा स्वास्थ्यमा अलिकति बजेट राखे त पुगिहाल्थ्यो नि तर हामी त दिगो विकासको लागि पूर्वाधार तयार गर्दैछौँ पूर्वाधारमा हाम्रो लगानी कमसेकम वर्षमा हाम्रो 3 खर्बभन्दा बढीको लगानी त पूर्वाधारमा मात्रै हुनुपर्छ त्यसलाई अब त्यसो हुनाले उहाँहरूको धर्मको विरोध होइन धर्मको विरोध एउटा पक्षमा होला नबुझेर अर्को हुन्छ क्या यो नबुझेर यो बजेट मुद्रास्फीतिकारी हुन्छ भनेर भन्नेहरूले धेरै कुराहरू नबुझेर भन्नुभएको छ उदाहरणको लागि म तपाईँलाई ठुला ठुला विज्ञ र पूर्व अर्थमन्त्रीहरूले भनेको कुरा कति बुझ्नु भएन भनेर होइन त्यही भएर त म तपाईँको मिडिया यो मार्फत चाहिँ म स्पष्ट पार्न चाहँदैछु मेरो यसमा चाहिँ के हो भने स्पष्ट कुरा रह्यो तर्कैको कुरा रह्यो बजेट मुद्रास्फीतिकारी 3 कारणले हुन्छ एउटा भनेको अप्रत्यक्ष करका दरहरू अत्यन्त बढाइएको छ भने त्यसले लागत बढ्छ महँगो हुन्छ दोस्रो भनेको सरकारले अत्याधिक मात्रामा आन्तरिक ऋण परिचालन गर्यो त्यो ऋण चाहिँ ब्याङ्किङ प्रणालीबाट लियो भने चाहिँ त्यो मुद्रास्फीतिकारी हुन्छ सरकारले निजी क्षेत्रबाट अथवा गैर ब्याङ्किङ क्षेत्रबाट लिएको ऋणले केही असर गर्दैन फेरि पनि कुरा त्यही हो सरकारले ऋणपत्र जारी गर्छ तपाईँको खल्तीको पैसा सरकारले लिन्छ उसले खर्च गर्छ अर्कोको खल्तीमा जान्छ त्यो आन्तरिक ऋण लिएर मुद्रास्फीतिकारी हुन्छ भन्ने कुरै भएन तेस्रो कुरो विदेशी सहायता अस्वाभाविक रूपमा धेरै बढायो भने त्यसले तरलता बढाउँछ फेरि मुद्रास्फीति पनि बढ्छ अलिकति आयात पनि बढ्छ
कुरा के चाहिँ साँचो हो भने आयातमा अलिकति चाप पर्छ तर आयात नबढाइकन आर्थिक वृद्धि गर्ने भने त हाम्रो उत्पादनको संरचना नै परिवर्तन गर्नुपर्छ अहिले हाम्रो सम्पूर्ण आर्थिक वृद्धिको लागि त हामीलाई कमसेकम 1% को आर्थिक वृद्धि गर्नु छ भने 3% को आयात त गर्नै पर्ने स्थिति छ चाहे त्यो तपाईले कृषिका सामग्री भन्नुस् चाहे उद्योगका सामग्री भन्नुस् चाहे त्यो सेवा क्षेत्र अहिले तत्काल वर्तमानको स्थिति हेर्ने भने त्यही हुन्छ हामी अर्को 10 वर्ष पनि हामीले आयात बढाई हाम्रो चाहिँ आर्थिक वृद्धिलाई माथि लाने हो अब कुरा के हो भने त्यो वस्तु आयात गरिसकेपछि त्यसले उत्पादन बढाएर हामी सेवा निर्यात गर्ने हो अहिले हामीले पर्यटनमा गर्न खोजेका कुराहरू हामीले शिक्षा स्वास्थ्यमा पनि केही निर्यात गर्न सकिन्छ विदेशी विद्यार्थीहरूलाई अथवा चाहिँ स्वास्थ्य सेवा लिनलाई आउनेलाई सेवा दिएर भनेर भनिरहेका छौँ यस्ता सेवाहरू यी सेवाहरू दिन सकियो भने वस्तु आयातबाट भएको घाटालाई हामीले सेवा निर्यातबाट पूर्ति गरेर जाने हो अहिलेको विकासको संरचना हाम्रो त्यही नै हो त्यसो भएको हुनाले अहिले हामीले यो एकदमै मुद्रास्फीतिकारी हुन्छ भनिरहँदाखेरि कुन च्यानलबाट भन्ने मेरो प्रश्न रह्यो क्या तपाईँले भनेका सबै अर्थशास्त्रीलाई कुन च्यानलबाट भन्नुभएको हो भन्ने मेरो प्रश्न रह्यो सोध्नु होला तपाईँले अर्को च्यानलमा त्यसपछि अर्को एउटा कुरा छ यदि कसैले मुद्रास्फीतिको सिद्धान्त पढेको छ भने मुद्रास्फीति बढ्छ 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 भनेर हामी सबैले त्यही कुरो भनिरह्यौँ भने बजारले त्यही किसिमको अनुमान गर्छ त्यही किसिमको अपेक्षा गर्छ त्यही किसिमको व्यवहार र मुद्रास्फीतिकारी चाहिँ यो चाहिँ यो सिद्धान्तले के भन्छ भने इन्फ्लेसनरी एक्सपेक्टेसन भन्छ अङ्ग्रेजीमा त्यस्तो किसिमको अनुमान गर्दा गर्दै त्यसैलाई मान्छेले स्वीकार गर्न थाल्छ अनि भाउ बढ्छ अरे भनेर आफूले व्यवहार परिवर्तन तर डाक्टर साहब त्यो कुरामा हामी सबभन्दा माथि नआएको मुद्रास्फीति 4-5 झार्छौँ करिब करिब ऋणात्मक रहेको आर्थिक वृद्धिलाई 6% भन्दा माथि लैजान्छौँ गरिबी घटाउँछौँ भनेर अहिले तर्कसङ्गत हुन्छ त यो एक वर्षमा हामीले यो चिज गर्छौँ तपाईँको पहिलेको प्रश्नै जवाफ दिइसकेका छैन त्यसो हुनाले मेरो भनाइ के हो भने मुद्रास्फीति बढ्छ भनेर नबढ्ने मूल्य मुद्रास्फीति बढाउने कारक हामी नबनौँ मेरो कुरा त्यो थियो अब बाँकी रह्यो हामीले मूल्य बढ्दैन कहाँ भनेका छौँ हामीले मूल्य त 7.5% बढ्छ भनेर त हामी आफैले स्वीकारेका छौँ मूल्य त बढ्छ त तर पोहोर साल 10% बढेको थियो भने अब 7.5% थप बढ्छ त्यो बेसबाट 7.5% भनेको पोहोर 100 रुपियाँको चिज 110 भएको थियो अहिले अर्को 117 हुँदैछ अर्कोचोटि भन्दैछौँ हामी आफै त्यो त बुझ्नु पऱ्यो नि मूल्य बढ्दैन भनेको छैन मूल्य वृद्धिको कारक भनेको यता एकातर्फ सरकारी कर्मचारीहरूको बढी सेवा सुविधा थपिदिने अर्कोतर्फ डाक्टर साहबले अघि मैले भन्छ गरिब निमुखा मजदुरहरूले तत्कालै उनीहरूले रिजल्टमा केही प्रतिफल नपाउने त्यसमा पनि म आउँछु अब सुन्नुहोस् मुद्रास्फीति अहिले केबाट भइरहेछ अर्थशास्त्रीहरूले त यो बुझ्नु पऱ्यो नि इन्डियाबाट आयात हुने दालको भाउ चाहिँ 60-70% माथि छ अब के हामीले सानो बजेट बनाउँदाखेरि भारतबाट आउने दाल सस्तो हुन्छ तेस्रो मुलुकबाट आउने तेलको भाउ त्यस्तै छ के हामीले बजेट सानो बनाएर तेलको भाउ घट्छ तरकारी फलफुल माछा मासु दुध दही यिनै चिजको भाउ बढेको छ जसको आपूर्ति नभएर मूल्य बढेको छ हामी आपूर्ति बढाउने कुरा गर्दैछौँ त्यसैले मूल्य नियन्त्रण गर्ने कुरा गरिरहँदाखेरि मूल्य केले बढाएको छ भन्ने अनुमान नगरिकन हचुवाको भरमा हामीले कुरा गर्नु हुँदैन बरु यी वस्तुहरूको चाहिँ मूल्य कसरी घटाउने हो भनेर भन्यो भने हामीले जवाफ दिनुपर्ने हुन्छ एउटा कुरो दोस्रो कुरा कर्मचारीको तलब भनेको कति हो वृद्धि यो हामीले हेर्नु पर्यो 20 खर्ब रुपियाँको हाम्रो वार्षिक खपत हुन्छ हामी सबै मिलेर 20 खर्ब रुपियाँ बराबरको वस्तु र सेवा माग गर्छौँ उपभोग गर्छौँ त्यो यो चालु वर्षको तथ्याङ्क हो कर्मचारीको तलब वृद्धिले 30-35 अर्ब थपिँदैछ त्यो 20 खर्बमा 35 अर्ब थपिँदा पाहाडै खस्छ त पहिलो कुरा त्यो त्यो बुझ्नु पऱ्यो कति प्रतिशत हुन्छ त्यो 2% तल हुन्छ तपाईँको प्रश्नको जवाफ दिइसकेको छैन पाउँदै जाने तपाईँको प्रश्नको जवाफ दिइसकेकै छैन मैले अब 2% 98% ड्राइभ गर्छ र चाहिँ मूल्य वृद्धि बढाउँछ भन्ने हो भने त्यो मिलेन कामदार ज्यालादारीहरूको चाहिँ तलब अथवा के अरे ज्याला बढेको छैन भन्नुभएको छ नि तपाईँलाई याद होला अहिले बजारमा ज्यालाका दरहरू कति छन् सामान्य ज्यामी काठमाडौँमा तपाईँले प्रयोग गर्नुभयो भने कति 800 रुपियाँ घटीमा पाउनुहुन्न होला 800 हजार त्यसलाई तपाईँले मासिक रूपमा चाहिँ गणना गर्नुहोस् त 20-25 हजार हुन्छ एउटा ज्यामी काम गर्ने जो मान्छे सिप अरू केही पनि छैन उसले 20-25 हजार रुपियाँ मासिक तलब पाउँछ भने एउटा केही सिप भएको केही शैक्षिक योग्यता भएको कमसेकम एसएलसी पास गरेको आइएसएम पढेको मान्छेको तलब चाहिँ त्यति हुनु पर्दैन पहिलो कुरा दोस्रो कुरा हाम्रै एउटा मुलुक यस्तो जहाँ मान्छे काम गरेर पनि गरिबीको रेखा मुनि छन् त्यसमा न्यून वैतनिक कर्मचारी समेत पर्छन्
त्यो 22% छन् तिनीहरू यो दक्षिण एसियामा ठूलो संख्या हो यति ठूलो संख्या जले जागिर गरेर पनि जागिर गरेर गरिबीको रेखामा नि छन् हामी गरिबी हटाउने भन्छौ अनि हाम्रै कर्मचारीलाई दैनिक रूपमा चाहिँ गरिबीको रेखा भन्दा माथि पुग्ने उपभोग गर्ने पैसा पनि दिदैनौ पहिलो कुरा त्यो दोस्रो कुरा हामी विकास खर्च भएन विकास आयोजना गर्नुपर्ने कर्मचारीको उत्प्रेरणा बढाउनु पर्यो र विकासमा लगाउनु पर्यो भने भन्छौ हामी तलब चाहिँ बेलुका भात खान पुग्ने पनि दिदैनौ यो कुरालाई पनि हेर्नु पर्यो र हाम्रो अबको कुरा चाहिँ के हो भने हामीलाई आलोचना गर्नुपर्ने कुरा चाहिँ के हो भने के तलब बढे अनुसार उत्प्रेरणा बढेर अब कार्यान्वयनमा जानुहुन्छ त तपाईँको कार्य सम्पादन बढ्छ त त्यसको प्रत्याभूति कहाँबाट हुन्छ त्यो प्रश्न चाहिँ हामीलाई सोध्नुपर्छ तलब बढेकोमा आपत्ति होइन दोस्रो प्रश्न चाहिँ हामीलाई पनि हो त्यो हामी स्वीकार्छौँ कि बढेको तलब अनुसार उनीहरूको उत्प्रेरणा बढाएर अब हामीले त्यो प्रतिफल त लिनु पऱ्यो नि किन कसै न कसैले काम गरिदिए बापत कर्मचारीले तलब पाउनु त भएन आफैले काम गरेकोले तलब पाउनु पऱ्यो त्यसको लागि उसले थप मेहनत गर्नु पऱ्यो त्यसको लागि हामीले कार्य सम्पादन करारका कुराहरू गरेका छौँ त्यसका अतिरिक्त केही जिम्मेवारी बोध गराउने कुराहरू गरिरहेका छौँ यो सम्पूर्ण निजामती र चाहिँ राष्ट्र सेवकहरूको सेवालाई परिवर्तन गर्ने कुराहरूसँग पनि सम्बन्धित छ यहाँ अनुशासन ल्याउनु पर्ने कुराहरूसँग पनि सम्बन्धित छ बरु त्यसमा चाहिँ बहस गरौँ बढेको तलब अनुसारको कर्मचारी के त अलि बढी उत्प्रेरित भएर काम गर्न थालेनन् यो प्रश्न चाहिँ हामीलाई सोध्नुभयो हुन्छ तलब बढेको कुरालाई चाहिँ त्यति धेरै ठिक आवश्यक छ अब म विषयगत हुन्छु भूकम्पपछिको पुनर्निर्माण महत्त्वपूर्ण विषय बजेटले उठान गरेको विषय त्यसमा राष्ट्रको समग्र विकाससँग र आर्थिक समृद्धिसँग पनि जोडिएको विषय हो यो भूकम्पपछिको पुनर्निर्माण र योजना आयोगले तयार गरेको पिडिएनए रिपोर्ट र विषयगत मन्त्रालयलाई दिएको पुनर्निर्माण सम्बन्धी कार्यक्रमहरूको जुन स्वीकृति दिएको छ यसका लागि आवश्यक बजेट र कार्यक्रमहरू जुन न्यायसङ्गत र यथोचित छ हामीले जे जे तयारी गरेका थियौँ पहिला बजेटले त्यही आधारमै सम्बोधन गरेको छ भूकम्प र पुनर्निर्माणको विषयलाई मैले छ भन्छु म तर्क दिन्छु यसमा खास गरी पुनर्निर्माणमा हामीलाई अहिले तत्काल चाहिएको आवास निर्माणको लागि त्यो घर निर्माणको लागि अनुदान हो त्यसको हामीले यथेष्ट व्यवस्था बजेटमा गरेका छौँ दोस्रो कुरा चालु वर्षमै जुन जुन सम्बन्धित मन्त्रालयहरूबाट पुनर्निर्माणको काम गरिने भनेको थियो त्यो आयोजनाहरू निरन्तर रूपमा अघि बढिरहेको छ बरु एउटा चाहिँ के हुन्छ भने हामीलाई दात्री निकायहरूले आवास निर्माणको लागि जति सहयोग दिने भनिया छ खास गरी त्यो 2 लाख अनुदानलाई चाहिँ उहाँहरूले सहयोग गर्ने भन्नुभएको छ त्यो पर्याप्त मात्रामा आजको मितिसम्म पनि हाम्रो चाहिँ सरकारको ढुकुटीमा आइसकेका छैन तर हामीलाई त पुरा एक वर्षै आर्थिक वर्षै बाँकी छ नि त सम्झौतामा जानलाई त्यस भन्नाले अब चाहिँ हामी दाता निकायहरूसँग बसेर ल तिमीले प्रतिबद्धता जनाएको सहयोग अब देऊ हामी कार्यान्वयनको चरणमा छौँ त्यो पैसा हामी चाहियो भन्ने बेला आयो वास्तवमा बितिसक्यो तर पनि अब हामीले गर्नुपर्छ यो हाम्रो एउटा एजेन्डा हो अर्को एउटा कुरा भूकम्प प्रभावित क्षेत्रहरूमा 2-3 कामहरू गर्नै पर्ने हुन्छ जुन बजेटले भन्न खोजेको छ अघि मैले एउटा भने यो रोजगारीको एउटा न्यूनतम कार्यक्रम अर्को साना व्यवसायहरूलाई चाहिँ कसरी उनीहरूलाई पुनर्जीवित गर्ने हिजो भूकम्पको कारणले ध्वस्त भएको कृषि लगायतको व्यवसायहरू मान्छेको जुन टुटेको छ नि सम्बन्ध व्यवसायसँग त्यसलाई कसरी पुनर्स्थापित गर्ने भनेर अहिले हामी निजी क्षेत्रसँग पनि सहकार्य गर्न खोज्दैछौँ यो दोस्रो कुरा त्यहाँ कृषिका केही थप कार्यक्रमहरू हामी लाँदैछौँ होइन तेस्रो कुरा भयो त्यो बाहेक चौथो भनेको चाहिँ सामाजिक सुरक्षाकै कार्यक्रम हो जो चाहिँ यो आपत विपत पुनरुत्थानको क्रममा पनि आए अब पनि हामीले आवश्यक पर्यो भने यसलाई चाहिँ अगाडि बढाएर लानुपर्छ र त्यसमा चाहिँ हामी बजेट छैन कार्यक्रम छैन भन्ने आउँदैन त्यो किनभने त्यो मानवीय उद्धारको पाटो हुन्छ त्यो त्यस्तो पर्यो भने फेरि हामीले त्यसमा जानुपर्ने हुन्छ एक घर एक रोजगारी भनेको भूकम्प प्रभावित अहिले त मुलुकभरि मुलुकभरि गर्न खोजिएको हो त्यो के हो भने कमसेकम परिवारमा एकजना मान्छे चाहिँ रोजगार भयो भने ऊ गरिबीको रेखाभन्दा माथि जान्छ ज्याला दर ठिकै भयो होइन त्यो नारा त ठिक छ अब नाराको अब निर्माणमा लगाउने हो त्यहाँ अरू धेरै कुराहरू हुँदैन निर्माणमा पुनर्निर्माणमा मान्छे लगाउने हो पुनर्निर्माणमा लगाउँदाखेरि सिप अनुसारको कोही अशिक्षित छ सिपै छैन उसले चाहिँ ज्यामीको काम गर्ने भयो अलिअलि सिप सिकेको छ सिकाएर उसले लिन सक्छ डकर्मी सिकर्मीमा लगाउन सकिने भयो पुनर्निर्माणमा जो जो प्रयोग हुन्छन् सबैभन्दा पहिलो प्राथमिकता चाहिँ भूकम्प प्रभावित त्यही क्षेत्रको मान्छेलाई पहिलो प्राथमिकता दिएर पुनर्निर्माणमा लैजाने हो यसको लागि हामी छलफल गर्दैछौँ केही दिनभित्रमा एउटा टुङ्गोमा पुग्छौँ अर्को विषय आर्थिक समृद्धिका लागि जलविद्युत भन्ने विषय छ जलविद्युतको विषय र ऊर्जाको विषयमा प्रधानमन्त्रीज्यूको पनि निकै भनाइहरू आइरहेको छ एक वर्षभित्रमा लोड सेडिङ अन्त्य हुन्छ 2-3 वर्षपछि त हामीले त उत्पादन गरेर निर्यातै गर्छौँ हामी आत्मनिर्भर हुन्छौँ ऊर्जामा भन्ने खालको भनाइहरू आएको छ सम्भव छ एक वर्षभित्र लोड सेडिङको अन्त्य र बजेटले चाहिँ त्यो
त्यसको आधार कसरी तय गरेको छ डाक्टर साहब हैन यो लोड सेडिङ भनेर हामीले के बुझ्नु पर्छ भने हामीले तत्कालै एक वर्षमा गर्ने भनेको बत्तीको लागि लोड सेडिङको अन्त्य हो बत्ती बाल्ने प्रयोजनको लागि जुन पनि जुन चीज पनि हामीले आयात गर्दै छौ हैन जुन पनि ल्याउँदै छौ अझै पनि हामीले एक वर्ष भित्र गर्ने भनेको पनि थप आयात गरेरै हो अर्को 600 मेगावाट ल्याएरै हो 400 मेगावाट प्लस ल्याएरै हो त्यसो हुनाले प्रथम त त्यो हामी ल्याउँ त्यो आयात गरिने विद्युतबाट लोड सेडिङ अन्त्य गर्ने कुरामै बहस गर्नुपर्ने हुन्छ हामी अहिले तत्कालीन हाम्रो यो सङ्कटकालीन व्यवस्थापन मात्रै हो हामी विद्युत निर्यात गर्नुपर्ने देश आयात गर्दैछौँ यसमा हामी थप बहस गर्न सक्छौँ आयात चाहिँ कहिलेसम्म आयात त अर्को यो वर्ष मात्र यो आर्थिक वर्ष मात्र अर्को दुई तिन वर्ष हामीले आयात गर्नैपर्छ किनभने हाम्रो केही चिज केही समय यस्तो हुन्छ जुन समयमा अत्याधिक विद्युतको माग हुन्छ खोलामा पानी त्यही बेला सुक्छ हिउँदको समय हो त्यो बेलाको लागि हामीलाई त आयात चाहिन्छ नि अहिले हामीले 2200 मेगावाट तिन वर्षमा थप उत्पादन गर्ने भनिरहेका छौँ त्यो 2200 मेगावाट आयो भने तिन वर्षपछि हामी आधारभूत रूपमा सम्पूर्ण चाहिँ हाम्रो लोड सेडिङ भनेको उद्योग व्यवसाय धेरै उद्योग के अरे विद्युत खर्च गर्ने क्षेत्र समेतमा हामीले त्यसलाई निमिट्यान भनेको आत्मनिर्भर हुन्छ ऊर्जामा हुने हो तत्कालै धेरै विद्युत उत्पादन गरेर पनि हामीसँग प्रसारण लाइन छैन नि डाक्टर साहब आन्तरिक पनि छैन बाहिरको आउँदैछु तपाईँले ठिक प्रश्न उठाउनु भयो अहिले हामीसँग विद्युत उत्पादनको मात्रै समस्या होइन प्रसारण र वितरण त्यत्तिकै ठुलो समस्या हो थोरै क्षमताका विद्युत उत्पादनलाई वितरण गर्ने प्रयोजनको लागि प्रसारण र वितरण प्रणाली विकास गऱ्यौँ त्यो प्रणाली हामी सम्पूर्ण अपग्रेड गर्दैछौँ र अहिलेको बजेटमा त्यसको लागि पूर्ण व्यवस्था गरिएछ एक वर्षभित्रै हुन्छ त्यो त भइहाल्छ एक वर्षभित्र गर्न सकिनेछन् प्रसारण र वितरण अनि भारतबाट थप बिजुली ल्याउँदाखेरि चाहिने थप प्रसारण क्षमता पनि एक वर्षभित्रै हुन्छ त्यसैको आधारबाट हामीले एक वर्षभित्र लोड सेडिङ आधारभूत रूपमा अन्त्य गर्छौँ भने हो होइन यसमा भोलि नै हामी 600 मेगावाट यहीँ उत्पादन गर्छौँ भन्ने होइन तामाकोसी आउन पनि दुई वर्ष लगभग लाग्छ जुन अलिकति ठुलो आयोजना हो तर त्यसले जोडिएको अर्को एउटा के छ भने विद्युत नियमन आयोग गठन गर्ने ऊर्जा सङ्कट निवारण विधेयकको कुरा विद्युत ऐन विद्युत चुहाट नियन्त्रण ऐन संशोधन गर्ने विषयहरू त फेरि यथावत छन् नि त होइन यी सबै यसचोटिको संसदको विषयवस्तु बन्लान् किनभने हामी त विद्युत प्राधिकरणलाई नै पनि अब कम्पनी विभिन्न प्रकारको कम्पनीकरण गर्दैछौँ होइन त्यसो हुनाले एक त गर्नैपर्छ हामीले मलाई लाग्छ यसचोटिको भर्खरै सदनमै यी ऐनहरू संशोधन गर्नुपर्ने कुराहरू नयाँ निर्माण गर्नुपर्ने कुराहरू जानुपर्छ होइन भने फेरि हामी नियमनमै अड्किरहन्छौँ अथवा प्रक्रियामै अड्किरहन्छौँ त्यो यथार्थ हो एउटा कुरो जुन सबै चिज भयो भने सम्भव छ भन्न खोजिया त हो नि त्यो अर्को त्यो यी पनि भन्दा पनि एउटै कुरो के हो भने अहिले हामी ऊर्जा सङ्कटलाई जलविद्युत सङ्कटको रूपमा हेरिरहेका छौँ ऊर्जा सङ्कटका अरू पाटोहरू खास गरी जलविद्युत भएन भने पनि त जलविद्युत बिनाका पनि त ऊर्जा पर्याप्त भएका मुलुकहरू वैकल्पिक ऊर्जा हामीले वैकल्पिक ऊर्जामा जानुपर्छ हामी अलिकति बढी जलविद्युतमा धेरै केन्द्रित ऊर्जाको कुरा गरेका छौँ यदि हामीले चाहिँ सौर्य प्रणालीमा गयौँ भने छिटो हुन्छ नि त त्यो तर वैकल्पिक ऊर्जाप्रति त्यति इच्छा देखाएको इच्छा एउटा के हो भने हाम्रो संयन्त्र हाम्रो अहिलेको ऊर्जा व्यवस्थापन सबै जलविद्युतमै केन्द्रित छ हाम्रो विज्ञता पनि त्यतै छ हाम्रो इन्क्लिनेसन पनि त्यतै हो र सौर्यमा चाहिँ के छ भने प्रविधि हामी नयाँ नयाँमा प्रवेश गर्दैछौँ र हाम्रो मुलुकभित्र चाहिँ सौर्य ऊर्जाका सामग्रीहरू पनि नहुने र आयात गर्नुपर्ने हुनाले के हो कसो हो भन्ने कुरा छ यद्यपि यो आफै जलविद्युतभन्दा सस्तो हुन थालिसकेको छ कतिपय मुलुकहरूको लागि यसतर्फ हामी जानुपर्ने हुन्छ यो दुइटैमा हामी चाहिँ र चाहिँ खास गरी अलिकति जैविक ऊर्जामा पनि हामी जान सक्छौँ त्यसरी हामी जाने हो जलविद्युत र त्यो पनि खोलाको पानी बग्दा बग्दै टर्बाइन थापेर बिजुली निकालेर सधैँलाई हामी चाहिँ एकदम सुरक्षित हुन्छौँ भन्न चाहिँ जलवायु परिवर्तनको सन्दर्भमा पनि त्यति जायज हुँदैन हामीले चाहिँ विविध प्रकारका ऊर्जाका स्रोतहरूलाई परिचालन गर्नैपर्छ यो पुराना आयोजनाहरूले कति निरन्तरता पाएको छ अहिलेको बजेटमा आफ्नै पानी जहाज हामीले सरर आफ्नै झन्डा गाडेर उडाउँछौँ झन्डा टाँगेर विभिन्न राजमार्गहरू फास्ट ट्र्याकहरू रेलवे सेवाहरू भन्न त सजिलै छ कति विगतका निरन्तरता हुन् कति नयाँ योजना आयोजनाहरू थपिएका छन् पूर्व पश्चिम राजमार्गलाई 6 लेनको बनाउने जङ्गलमा 4 लेनको बनाउने भन्ने सुरुवात पहिलेदेखि नै हो तर यसलाई डेडिकेटेड रूपमा घोषणाको रूपमा अघि बढाएको थिएन अब धेरै राजमार्गहरू चाहिँ उत्तर दक्षिण खास गरी यो जिल्ला सदरमुकाम जोड्ने सडकहरू तराईका 4 लेनको बनाउने कुराहरू भयो त्यसै गरी हुलाकी सडकलाई चाहिँ 2 लेनको डेडिकेटेड 2 लेनको बनाउने कुराहरू भयो यस्ता धेरै सडकहरू चाहिँ हामीले 4 लेनको प्रोभिजन गर्ने तर 2 लेन बनाइहाल्ने त्यसरी गएका छौँ अनि अर्को अब तपाईँले भनेकोमा रेलवे कुरा पुरानै हो रेलवेमा खालि हामीले अलिकति उत्तरतर्फबाट दक्षिण आउने रेलवेको विषयमा अलिकति बढी
नयाँ व्यवस्था त्यो हो त्यसपछि गएर पानी जहाजको कुरा नितान्त नयाँ हो कुनै पनि मुलुकले आफ्नो आफ्नो अन्तर्राष्ट्रिय व्यापारको लागि एउटा पोर्ट एउटा डक राखेर जहाज राख्न सक्छ खालि उसले त्यसलाई बिजनेस कति दिन सक्छ भन्ने कुरा मात्रै हो अथवा व्यावसायिक रूपमा त्यो चल्न सक्छ कि सक्दैन भन्ने हो सरकारले राख्ने र नेपालको झन्डा हाल्ने भनेको सरकार आफै भने सिपिङ कम्पनीबाट चल्ने हो त्यो व्यावसायिक रूपमा चल्ने हो जसरी हाम्रो चाहिँ रेलवे कम्पनी हुन्छ नि त्यसै गरी सिपिङ कम्पनी हुन्छ खालि हामीले यसलाई कुन रूपमा एउटा सम्भाव्यता अध्ययन गरेर व्यावसायिक रूपमा चलाउनलाई के गर्नुपर्छ भनेर जाने मात्रै कुरो हो तर यो नितान्त अव्यवहारिक कुरो चाहिँ भएन सहरी पूर्वाधारमा 10 स्मार्ट सिटीहरू बनाउने 10 सेटेलाइट सहरहरू निर्माण गर्ने काठमाडौँमा पनि यस्तै सहरहरूको परिकल्पना गरिएको छ सुविधायुक्त सहर एक पहिचान भनेर नारा पनि दिएको छ एक सहर एक पहिचान चाहिँ नयाँ हो स्मार्ट सिटीको कुरा पुरानै हो बरु हुलाकी सडकको चाहिँ वरपर 10 नयाँ सहर विकास गर्ने भनेको चाहिँ यो नयाँ हो र अनि मध्यपहाडीमा 10 सडक त हामीले पुरपरारेदेखि भनेकै हो 66 सालदेखि नै भनेको हो त्यसमा भएको विकास त्यति सन्तोषप्रद छैन म आफै त्यसमा आलोचित हुन चाहन्छु कि हामीले त्यसमा थप धेरै राम्रो प्रगति गर्न सकेका छैनौँ हाम्रा सहरको अहिले यी चिज निरन्तरता हुन् र एक वर्षभित्र यो कम्प्लिट गर्छ भन्ने पनि होइन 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 मध्यपहाडीका निरन्तरता हुन् हुलाकी सडकका नयाँ हुन् स्मार्ट सिटीको कन्सेप्ट आएको तर हामीले ठाउँै तोकेर यो ठाउँमा यसरी गर्ने भनेको पनि नयाँ भयो त्यसरी जान खोजेका छौँ अत्यन्त धेरै अहिले कार्यबोध चाहिँ सहरी विकासको क्षेत्रमा छ करिब करिब 3 गुणा बजेट बढाएको छ त्यो एउटा मन्त्रालयमा त्यसले गर्दाखेरि हामीले त्यसलाई कसरी कार्यान्वयन लैजान्छौँ भन्ने चुनौती हामीसँग पनि छ किनभने यति धेरै काम गर्नु छ कतिपय सेवाहरू हामीले आउटसोर्स गरेर पनि जानुपर्ला कतिपय ठाउँमा आफ्नै क्षमता बढाएर पनि जानुपर्ला त्यस्तो छ नगरपालिकाहरू घोषणा गरिदिइसकेका हुनाले त्यति गाह्रो पनि छैन नगरपालिकालाई जिम्मेवार बनाइयो भने नगरपालिकालाई जिम्मेवार भने नेतृत्व छैन नि त त्यहाँ विकास भएको छैन कर्मचारीले गर्ने विकास त उसको चाहिँ क्षेत्र त सीमित हुन्छ नि एक सहर एक पहिचान भनेको एक सहर एक पहिचान भने सहरलाई पहिचान दिन खोजिएको सहरले एउटा पहिचान लियो भने आन्तरिक पर्यटन बाह्य पर्यटन पनि हुन्छ त्यसले एउटा आर्थिक विकासको केन्द्रको रूपमा पनि काम गर्छ जस्तो कुनै औद्योगिक सहर होलान् कुनै पर्यटकीय सहर होलान् कुनै सांस्कृतिक सहर होलान् कुनै अन्य शैक्षिक सहर होलान् होइन अनि स्वास्थ्यसँग सम्बन्धित मेडिकल सिटी होलान् होइन त्यो भयो भने हामीलाई हाम्रा योजनाहरूलाई व्यवस्थित ढङ्गले एकीकृत ढङ्गले अघि बढाउन पनि सजिलो हुन्छ जस्तो कुनै नयाँ युनिभर्सिटी खोल्नु पऱ्यो भने कहाँ नयाँ स्वास्थ्य प्रतिष्ठानलाई चाहिँ लाइसेन्स दिनु पऱ्यो भने कहाँ दिनु ठिक हो त्यो त अब संहितामा गइसकेपछि अब प्रदेशलाई नै त्यो खालको पहिचान दिन सकियो भने राम्रो हुन्थ्यो सहरलाई भन्दा पनि होइन डाक्टर हुन चाहिँ त्यो राम्रो हो अब 2 वर्षपछि त आउँछ पनि होला प्रदेशमा आउँछ पनि त्यसो हुनाले अहिले हाम्रो पनि बहसमा आइरहेको कुरा तपाईँले ठ्याक्कै भन्नुभयो हामी एउटा पहिचान दिने क्रममा अहिले स्थानीय सरकारवालाको राय चाहिँ लिने हो हामीले नाम राखिदिने भने बाबुआमाले बच्चामा नारायण गरेर नाम राखिदिए जस्तो त्यो हामी त्यो नगरौँ स्थानीय सरकारवालाहरूको छलफल बहस गरेर कुन कस्तो पहिचान दिन चाहनुहुन्छ उहाँहरू त्यसको आधारबाट नामाङ्कन गरौँ जुन यथार्थपरक पनि होस् त्यहाँको वस्तुस्थितिलाई त्यसले सम्बोधन अथवा प्रतिबिम्बित पनि गरोस् त्यसरी जान खोज्या हो कृषिको आधुनिकीकरण शिक्षा स्वास्थ्य सिँचाइ भूमि सुधार रोजगारी सिर्जना आदि विषयहरूमा चाहिँ कृषिको त कृषिको दीर्घकालीन रणनीति नै अब लागू हुने भयो यो बजेटबाट होइन त्यसो हुँदाखेरि त्यस्तै रणनीतिले भनेका कुराहरू चाहिँ खास गरी पकेट क्षेत्रहरू खास उत्पादन हुने क्षेत्रहरू अनि त्यसलाई पनि जोन भनेर अनि हामीले सुपर जोनसम्म लगाएका छौँ त्यो भनेको चाहिँ के भने उत्पादन गर्ने एउटा एकाइ हुन्छ त्यसलाई एक तह माथि प्रशोधन गर्ने अर्को एकाइ हुन्छ उद्योगकै रूपमा स्थापना गर्ने अर्को एकाइ हुन्छ सम्पूर्ण यो भ्यालु चेनमा चाहिँ कृषिको सबै भ्यालु चेनमा सरकारको एउटा संरचना बनोस् भन्ने एउटा कुरो भयो त्यो गरिरहँदाखेरि 2-3 कुराहरूमा हामीले हेर्नुपर्ने कुरा छन् कृषिमा कहाँनिर जोखिम छ त्यो जोखिमलाई व्यवस्थापन गरिदिने कुरामा हामी जान खोजेका छौँ जस्तो बिमा बाली पशु बिमाका कुराहरूलाई अलि जोड गरिएको छ कृषि ऋण अहिलेसम्म हामीले भनियो तर किसानहरूले पाएनन् अहिले हामीले अनिवार्य गर्ने व्यवस्था गर्दैछौँ ब्याङ्कहरूसँग बसेर यसलाई हामीले चाहिँ प्रभावका रूपमा अघि बढाउने कुरा किसानहरूलाई त थाहै छैन हामीले पनि ऋण पाउँछौँ र राज्यबाट भन्यो तेस्रो कुरा चाहिँ कृषिको भण्डारणको कुरा छ उत्पादन गर्यो समयमा मूल्य पाइँदैन अनि बेच्यो अनि उसको लागत पनि उठ्दैन त्यो भण्डारणको कुरा र केही आवश्यक अलि ठुल्ठुला वस्तुहरूको चाहिँ मूल्य पनि तोक्ने कुराहरू न्यूनतम समर्थन मूल्य तोक्ने कुराहरू यो कृषिका कुराहरू भयो अब पशुपालनमा कृषि पशुपालन दुइटैमा चाहिँ हामीले बढी ध्यान दिनुपर्ने कुरा चाहिँ मल बिउहरू खास गरी बिउ र चाहिँ नस्ल पशुको नस्ल र कृषिको बिउहरूको उत्पादनमा अलिकति बढी जोड दिन खोजेका छौँ हामीले यी सबै काममा हामीले अलिकति बढी सहकारीलाई पनि
सँगसँगै लिएर जाने कोसिस गरेका छौँ. मलाई लाग्छ कृषिमा युवालाई पनि आकर्षित गर्ने अनि त्यसपछि मलको अनुदान, सिँचाइको अनुदान, अरू अरू सिँचाइमा खास गरी यो नवीनतम प्रविधिमा भनेर हामीले सोलर बेस र बिमाको व्यवस्था गरेर जाने हो. यसरी जाँदाखेरि र ब्याङ्कबाट ऋण लिने र बिमा गरिदिने हो र न्यूनतम समर्थन मूल्य तोक्ने हो भने कृषिलाई सहयोग पुग्छ भनेर जान खोजे हो. आयोजनाहरू समयमा सम्पन्न नहुने यो हाम्रो नेपालको पुरानै रोग हो. यसलाई चिर्ने प्रयास चाहिँ केही भएको जस्तो देखिन्छ कि ठुला आयोजना र महत्त्वपूर्ण कार्यक्रमहरूको अनुगमन सम्माननीय प्रधानमन्त्री स्वयंबाट गरिने भनेर आएको छ बजेटमा. यो विनियोजित पुँजीगत बजेटसम्म खर्च हुन नसक्ने अवस्थामा, विकास निर्माणहरू असरल छरपष्ट भएको अवस्थामा चाहिँ यो प्रधानमन्त्रीको अनुगमन प्रधानमन्त्री स्वयंबाट हुने व्यवस्थाले चाहिँ कति यसले रिजल्ट देला र यसको कार्यान्वयन पक्ष चाहिँ कति सहज छ, कति जटिल छ? हेर्नुहोस्, अनुगमन त एउटा पाटो हो, म त्यसमा आउँला नै. यो बजेट कार्यान्वयन गर्ने पहिलो कुरो चाहिँ के हो भने समयमा ठेकापट्टा लाग्छ लाग्दैन, होइन? विगतका बजेटहरूको के समस्या थियो भने साउन भदौ 15 गएर बजेट पास हुने अनि त्यसपछि बल्ल ठेकापट्टा कागजहरू सुरु गर्दा मङ्सिरबाट कागजहरू सुरु हुने, माघ फागुनमा गएर ठेका लाग्ने थियो. अब अहिले चाहिँ के छ भने बजेट आइसक्यो, मलाई लाग्छ अब असार 15 बजेट छलफल भएर त्यो टुङ्गोमा पुगिसक्छ होला. त्यसो भने साउन 1 हामी चाहिँ सम्पूर्ण कार्यान्वयनको प्रक्रियामा जान सक्ने भयौँ. दोस्रो कुरो, खरिदसँग सम्बन्धित समस्याहरू हुन्, न्यून बिडिङ गर्ने, खरिदमा समस्या आउने, यो कुराहरूले गर्दाखेरि हामीले सार्वजनिक खरिद ऐनको संशोधन प्रस्ताव ठिक्क छ, त्यो पास होला. तेस्रो कुरा भनेको आयोजनाको कार्यान्वयन गर्ने कर्मचारीलाई जिम्मेवार पुर्याउने र त्यसको आधारबाट चाहिँ प्रोत्साहन पनि व्यवस्था गर्ने भएर कार्य सम्पादन करार गराएर कर्मचारीहरूलाई दिने र उसले काम नबिगारेसम्म सर्वर नगर्ने भन्ने कुराहरू छन्, यो हामी गर्छौँ नै. चौथो कुरा भनेको चाहिँ यो अलिकति वातावरण मूल्याङ्कनको कुराले पनि कतिपय कुराहरू ढिलो भएको छ, त्यसलाई हामी सरलीकरण गर्ने र वातावरण मन्त्रालयले आफू सक्दैन भने आउटसोर्सिङ गरेर पनि छिटो यो काम गराउने भनेर पनि हामी जाँदैछौँ. अनि त्यसको आयोजनाको नियमित अनुगमन गर्ने योजना आयोगले पनि गर्छ, त्यो हाम्रो पनि जिम्मेवारी हो. तर त्यस सँगसँगै सर्वोच्च कार्यकारी निकायबाट पनि त्यसको अनुगमन गर्ने भएर प्रधानमन्त्रीको अध्यक्षतामा एउटा चाहिँ अनुगमन समिति बन्ने. त्योभन्दा प्रधानमन्त्रीको इच्छामा हो यो होला. अब त्योभन्दा तल उप प्रधानमन्त्रीको स्तरमा पनि पूर्वाधार आयोजनाको अनुगमन चाहिँ फेरि अहिले नै छ, व्यवस्थितै छ, त्यसमा हामी बसेरै काम गरिरहेछौँ. त्यसो हुनाले अनुगमनले मात्र के हुने होइन, अनुगमन गर्नुभन्दा अगाडिका प्रक्रियाहरू चाहिँ हामीले सहज सरल बनाइदिनु त्यतिकै बनाउनु पर्ने हुन्छ. अन्तर्निकाय समन्वयको अभावमा लामो समय लाग्ने प्रक्रियागत विषयलाई सहजीकरण गर्न पूर्वाधार आयोजना अनुगमन तथा निर्देशन उच्च स्तरीय समितिलाई प्रभावकारी बनाइने भनेर भनिएको छ. अघि मैले भनेको त्यही नै हो. अन्तर्निकाय समन्वय चाहिँ कस्तो हुन्छ भने उदाहरणको लागि विद्यालय भवन बनाउनु छ, स्वास्थ्य चौकी बनाउनु छ, अथवा कतिपय सरकारी आवासहरू बनाउनु छ. शहरी विकास मन्त्रालयले विद्यालय चाहिँ अहिले समुदायले दिएको छ, अरू धेरै चाहिँ शहरी विकास मन्त्रालयले गरिदिनुपर्छ. बजेट सार्वजनिक भवनहरू, बजेट एउटा मन्त्रालय हुन्छ, उसले अख्तियार दिएपछि बल्ल अर्को मन्त्रालयले काम अघि बढाउन पाउँछ. अनि उसले काम सुरु गरेको हुन्छ अनि त्यहाँनिर चाहिँ वातावरण मूल्याङ्कन गराउने समस्या हुन्छ, त्यो वातावरणले भन्छ, अनि वनका रुख काट्नुपर्ने हो भने फेरि वनमा जान्छ अनि त्यही फाइलहरू अल्झिरहेको हुन्छ. यो समितिले गर्ने चाहिँ एकै ठाउँ राखेर त्यहीँ बसेर त्यो निर्णय गर्ने, आफूले आयोजनाहरू अब यसले हेर्ने भयो. त्यसो हेरिरहेकै छ, यो त यो चालु वर्षमा पनि हामीले गरिरहेकै छौँ. त्यहीँ बसेर निर्णय गर्ने, यदि त्यो उप प्रधानमन्त्री स्तरीय निर्णयबाट सम्भव छैन, क्याबिनेटमा लानुपर्छ भने देनन्देयर क्याबिनेटमा लाने, त्यसरी गर्ने व्यवस्था सुरु गरिएको छ. यसलाई अझ प्रभावकारी बनाउने भन्ने मात्रै कुरो हो. जस्तो हामीले रणनीतिक महत्त्वका सडकहरू सुरु गऱ्यौँ, अथवा हामीले ऊर्जा सङ्कटकाल निवारणको अवधारणाहरू ल्यायौँ, खाद्य सुरक्षाका कुराहरू अघि बढायौँ, त्यो त त्यही समितिकै प्रक्रियाबाट अघि बढाइएको हो नि. यसलाई थप प्रभावकारी बनाइने कुरा हो. अब निजी क्षेत्र र सहकारी क्षेत्र 3P मोडलबाट हामी अगाडि बढ्न खोजेको धेरै भइसक्यो. निजी क्षेत्र अहिले भनिरहेको छ बजेटपछिको निजी क्षेत्रको टिप्पणी सुन्दाखेरि यता न उता जस्तो भयो. खुला बजार अर्थतन्त्र अङ्गीकार गरेर यत्रो वर्ष 20-25 अगाडि बढेको, अब समाजवाद उन्मुख पनि भनेर भनिएको छ. हामी एकदमै कन्फ्युजमा छौँ भनेर निजी क्षेत्रको धारणा आइरहेको छ. निजी क्षेत्रलाई कसरी आश्वस्त बनाउनुहुन्छ? होइन, कुनै पनि विश्वमा कुनै मुलुक चाहिँ खुला बजार छँदै छैन. बजारलाई व्यवस्थित त गर्नै पर्छ. बजार व्यवस्थित भएन भने त अराजकता भइहाल्छ नि. निजी क्षेत्रले हेर्ने कुरा के हो भने उसलाई व्यवसाय गर्ने स्वतन्त्रता छ कि छैन, उसको लगानी सुरक्षित हुन्छ हुँदैन, उसको लगानीले उचित प्रतिफल पाउने मुलुकमा वातावरण हुन्छ हुँदैन,
र उले कर तिरेर स्वतन्त्र व्यवसाय गर्न पाउने कुरा हुन्छ हुँदैन यो कुराहरु त निश्चितै छ नि कहिले पो फर्किया छ र समाजवाद उन्मुख भनेको राज्यको कुरा हो राज्यले केही आफ्नो आधारभूत जिम्मेवारीहरु लिन चाहन्छ आधारभूत शिक्षाको जिम्मेवारी आफू लिन चाहन्छ स्वास्थ्यको जिम्मेवारी लिन चाहन्छ समाजका कमजोर वर्गलाई सुरक्षित गरेर लिएर जान सक्छ राष्ट्रिय पुँजीको विकास गरेर सबैलाई समृद्ध बनाउन चाहन्छ त्यसमा त निजी क्षेत्रकै भूमिका हुन्छ नि अलिकति उत्तरतिर फर्केर हेरे त थाहा भइहाल्छ त्यसमा किन आतिर्नु पर्छ र केही पनि छैन त्यो शब्द भनेको पनि फेरि संविधानमै भनिएको छ लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनिएको छ नि हिजोको जस्तो कुनै एकदलीय पार्टीले सम्पूर्ण राज्य नियन्त्रित अर्थप्रणाली चलाएको समाजवाद त अहिले संविधानले नि भर्खर निजी क्षेत्र आचिनु पर्ने छैन छँदै छैन नि पहिलो कुरा त्यो दोस्रो कुरो दक्षिण एसियामै निजी क्षेत्रलाई व्यवसाय गर्नलाई सबैभन्दा अनुकूल अवस्था नेपालमा छ हडताल बन्द अरू अलिक समस्या होला नि त्यो बेग्लै कुरो प्रशासकीय कुराहरू समस्या होला नि त्यो बेग्लै कुरो तर नीतिगत रूपमा हेर्ने हो भने हाम्रा करका प्रणालीहरू करका दरहरू विदेशी विनिमय प्रणालीहरू ब्याङ्किङ प्रणालीबाट ऋण लिने कुराहरू व्यवसाय गर्ने कुराहरू हामी राम्रो छ त्यसरी व्यवसाय गर्ने वातावरणको स्केलमा पनि हामी अलिकति माथि त गएको छौँ नि अहिले त्यसमाथि अब हडताल बन्द गर्ने कुरालाई हामीले निरुत्साहित गरेका छौँ बजेटबाट अप्रत्यक्ष करका दरहरू प्रत्यक्ष करका दरहरू बढाइया छैनन् होइन त्यसो हुनाले अहिले त आर्थिक वृद्धिको कुरा सरकारले गर्दा र सरकारले बढी पुँजी लगानी गर्दा निजी क्षेत्रलाई त परिपूरक रूपमा झन् अगाडि आउनलाई सहयोग पुग्छ त्यसो हुनाले यसमा त झन् ढुक्क भएर झन् विश्वासको आत्मविश्वासको साथ निजी क्षेत्रको भनाइ त्यो छ यता सहकारी सञ्चालकहरूको भनाइ चाहिँ के छ भन्दाखेरि सहकारी ऐन संशोधनमा चाहिँ उहाँहरूले ठुलो आपत्ति र विरोध जनाइरहेको हामीले सुन्नमा आएको छ सहकारी क्षेत्रलाई पनि सँगसँगै लिएर जान नसक्ने उता निजी क्षेत्रको त्यस्तो भनाइ आउँदै जाँदा सरकार एक्लै हुने त होइन हो नि सहकारी क्षेत्रको दुईवटा पाटो छ एउटा प्रवर्धनात्मक भूमिका सरकारको हुन्छ त्योभन्दा बढी उसले केही गर्दैन जहाँ अनियमितता हुनसक्छ त्यहाँ नियमित गर्ने काम नियमनकारी पनि हुन्छ त्यति दुईवटा काम हो बाँकी सबै क्रियाकलाप सहकारीका आफ्नै स्वेच्छाले गर्ने उहाँहरू आफै स्वनियमनमा पनि बस्ने हो तर ऐन बनाइदिनु पर्ने हुन्छ हाम्रो बिचमा के हो भने केही सहकारीहरूले खास गरी बचत ऋण सहकारीले अलिकति काहीँ कतै स्वस्थ व्यवहार गरेन अनि सबै फटाहा हुन्छन् भनेर कानुन बनाउन खोज्ने यो प्रवृत्ति राम्रो चाहिँ होइन तर दोस्रो कुरा हामीले अरू ठाउँ चाहिँ निकै ठुलो नियमित र नियमन गर्ने अनि सहकारीलाई मात्रै स्वतन्त्र छोडिदियो भने विकृति जति त्यहाँ गएर थुप्रिने डर पनि हुन्छ त्यसैले हामीले तिनटै क्षेत्रलाई सरकार निजी र सहकारी क्षेत्रलाई सन्तुलित रूपमा अघि लिएर जानुपर्छ अब सहकारी क्षेत्रलाई अघि बढाउनलाई बजेटमा हामीले थुप्रै कुराहरू भनेका छौँ सहकारीबाट सञ्चालित हुने कृषि व्यवसायहरूलाई पशुपालन व्यवसायहरूलाई साना मझौला व्यवसायहरू सबैलाई प्रोत्साहित गर्ने हामीले व्यवस्था गरेका छौँ त्यस अतिरिक्त सहकारीहरूको आफ्नै क्षमता विकास गर्नको लागि पनि बजेटमा व्यवस्था गरिएको छ पुँजीगत अनुदान दिने व्यवस्था गरेको छ सहकारीका डिभिजन कार्यालयहरू विस्तार गरेर नियमनकारी भूमिकाहरू र प्रबन्धनकारी भूमिकाहरूलाई बढाउने कुरा गरिएको छ सहकारी प्रशिक्षण केन्द्र प्रतिष्ठान स्थापना गर्ने सहकारी कृषिका चाहिँ खास गरी तरकारी फलफुलका थोक बजारहरू स्थापना गर्ने यावत कुराहरू छ यी सबै कुराहरू फेरि निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्ने काहीँ पनि छैन ठुलो निजी क्षेत्र तरकारी बेचेर बस्दै बस्दैन गाई पालेर बस्दै बस्दैन अथवा सानोतिनो फार्ममा खेती गरेर ऊ बस्दै बस्दैन उसले उत्पादन गरिदिएको चिज बेच्ने प्रशोधन गर्ने व्यवस्थापन गर्ने हो निजी क्षेत्र जसलाई सहकारीले उत्पादन गरिदियो भने अनि उसलाई जस्तो सहकारीले चाहिँ कुखुरा अथवा चाहिँ खसी बोका उत्पादन गरिदियो भने अनि मासु प्रशोधन गर्ने कारखाना उसले खोल्न पाउँछ दुधको पनि कुरा त्यही हो कृषिको पनि कुरा त्यही हो त्यसो हुनाले यो परिपूरक भूमिका हो र सरकार आफू चाहिँ उत्पादक नहुने हो फेरि सरकारले उत्पादकलाई सहयोग गर्ने हो पूर्वाधार बनाइदिने हो उत्पादन सहकारी र निजी कृषकहरूले गर्छन् ठुला निजी क्षेत्रले चाहिँ त्यसलाई प्रशोधन व्यवहारिकरण र निर्यात के गर्ने हो उसले गर्छ पूर्ण रूपमा परिपूरक भूमिका हुन्छ सबैलाई पर्याप्त भूमिका बजेटले दिन्छ बजेटको विषयमा अन्तिम प्रश्न कति सपना सजाएको छ बजेटले एक वर्षभित्र कति सपनामै सीमित हुन्छ कति यथार्थमा परिणत होला होइन हामी त एउटा कुरो तपाईँलाई म व्यावहारिक कुरो भनौँ बजेट हाम्रो कार्यान्वयन भनेको 80-90% हो अङ्कको हिसाबले हामीले 90% बजेट कार्यान्वयन गर्न सक्दाखेरि मोटामोटी हामी लक्ष्यको धेरै नजिक पुगेका हुन्छौँ बाँकी रह्यो त्यो वित्तीय लक्ष्यले चाहिँ हाम्रो समृद्धि हुन्छ त भन्ने कुराहरू हाम्रा हरेक बजेटका अङ्कलाई हामीले भौतिक उपलब्धिसँग गाँस्या छौँ बजेटकै पछाडि पनि यति अपेक्षित उपलब्धि भएर छ नि त एउटा पेजमा हामी त्यसैलाई मोनिटर गर्ने हो र हाम्रो अनुमान के छ भने यदि हामीले बजेटको 90%भन्दा माथि कार्यान्वयन गर्न सक्यौँ भने ती अधिकांश हाम्रा अपेक्षित प्रतिफलहरू भौतिक प्रतिफलहरू हासिल हुन्छन् होइन सामाजिक क्षेत्रको त स्वाभाविक रूपमा हुन्छन् नि हामीलाई केही क्षेत्रमा हामीले थप कानुन निर्माण गरेर जानुपर्ने कुरामा चाहिँ कानुनी निर्माण समयमा गर्न सकिएन भने के होला कि
भन्ने हामीलाई डर हुनसक्छ. जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, अहिले अत्यन्तै धेरै कृषिको जमिन बचाउनु पऱ्यो, भूमिको नयाँ वर्गीकरण गर्नु पऱ्यो, भूमि उपयोग नीति अनुसारको नयाँ ऐन ल्याउनु पऱ्यो भनेका छौँ नि. अब त्यसमा हाम्रा के कुराहरू छन्? तर हामीले भूपयोग सम्बन्धी व्यवस्थापन गर्ने ऐनै समयमा ल्याउन सकेनौँ भने त हामी त पछि पर्छौँ नि. त्यस्ता अरू कतिपय ऐनहरू, दर्जनौँ दर्जन आर्थिक क्षेत्रका ऐनहरू छन्, ती ऐनहरूलाई चाहिँ हामीले हाम्रो बजेट कार्यान्वयनको जोखिमको पाटोमा राखेका छौँ. एउटा त्यो. दोस्रो कुरो, यो सरकारमा कहिलेकाहीँ कर्मचारीमा माथि र तलको बिचमा तालमेल नमिल्दाखेरि छिटो छिटो सरुवा गरिदिने यो रहन्छ. यो सचिवबाट पनि सुरु हुन्छ. म आफै पनि सचिवहरूको छिटो छिटो सरुवाको पक्षमा छैन. त्यसो हुनाले हामीले कर्मचारी तन्त्रलाई स्थायित्व दिन कति सक्छौँ, र यो चाहिँ राजनीतिक तहको कुरा हो क्या. राजनीतिक तहमा उहाँहरूले कति भनेको, राजनीतिक स्थिरता पनि भएन. सरकार त फेरिन्छन्, तर के भने जो मन्त्री आउँछन् मन्त्रीले सचिवसँग समन्वय गरेर काम गर्ने, सचिवले पनि मन्त्रीसँग समन्वय ढङ्गले काम गर्ने, तलको आयोजनाको प्रमुखहरूले पनि माथिको निकायसँग त्यसै गरी काम गर्ने, त्यो सुनिश्चितता हामीले खोजिरहेका छौँ. होइन, त्यो सुनिश्चिततामा चाहिँ एउटा के हुन्छ भने विगतको अनुभव हाम्रो त्यति राम्रो रहेन. छिटो छिटो आयोजना प्रमुखहरू फेरिने, कसको र कसको बिचमा कुरा मिलेन अरे भन्यो फेरिहालिदिएछ. त्यसमा चाहिँ हामीले अलिकति अलि संयम अप्नाउनुपर्छ. होइन भने विकास कार्यक्रमहरूलाई छिटो हामीले अघि बढाउन सक्दैनौँ, निर्णय प्रभावित हुन्छ. हाम्रो बजेटको जोखिमको पाटो मैले भित्रबाट भन्नुपर्दा यो हो. अन्त्यमा 14 योजनाको तयारी भइरहेको छ, अवधारणामा छलफल भयो, परिषद बैठक पनि भयो, धेरै फिडब्याकहरू पनि हामीले त्यहाँ सुन्न पाएका छौँ, यहाँहरूले पनि लिइरहनु भएको छ. 13 योजनाको समीक्षा चाहिँ के हो, र राष्ट्रिय योजना आयोगले 14 योजना चाहिँ कस्तो ल्याउँदैछ, र त्यसले चाहिँ दूरदृष्टि त्यो योजनाले के बोकेर आउँदैछ? हेर्नुहोस्, 13 योजना हामीले भनिसक्यौँ, होइन, मिश्रित रह्यो हाम्रो उपलब्धि. 14 योजनाले संविधानले दीर्घकालसम्म नेपाली नागरिकहरूलाई कहाँ पुर्याउने भनेको छ, त्यसैको प्रस्थान बिन्दु हो 14 योजना. थप कुरो केही पनि होइन, किनभने सबल, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने जुन संविधानले भन्छ त्यही कुरो हामीले भन्ने हो. दोस्रो कुरा, त्यो गरिरहँदाखेरि हामीलाई केही हामीलाई भौतिक परिसूचक पनि चाहिन्छ. समृद्धिको परिसूचक के होइन, सबल, स्वाधीन, आत्मनिर्भरताको पनि त परिसूचकहरू चाहिन्छ. त्यसो हुनाले हामी 2-3 वर्षको बिचमा हामी खाद्यान्न, ऊर्जा, स्वास्थ्यसँग सम्बन्धित कुरामा आत्मनिर्भर हुने, र श्रम बजारमा पनि हामी बढी आत्मनिर्भर हुँदै जाने कुराहरू हामी बढी जोड दिएका छौँ. आन्तरिक रूपमा श्रमका अवसरहरू सिर्जना गरेनौँ भने हामी अहिले चाहिँ तपाईँ खाद्यान्न मात्रै आयात गरेको अथवा ऊर्जा मात्रै आयात गरेको तपाईँ हामीले देखिरहेछौँ, तर हामी त जब पनि त आयात गरिरहेका छौँ. हाम्रो मान्छे बाहिर गएर काम गर्नु परेको छ भनेपछि त त्यही हो. त्यसमा पनि आत्मनिर्भर हुने गरी हामी अघि बढ्ने हो, एउटा कुरो. दोस्रो कुरो के हो भने दिगो विकासको लागि पूर्वाधारमा हामीले ठुलो लगानी गरेनौँ भने केही समय अल्पकालीन वृद्धि त होला, तर पूर्वाधार बिनाको दिगो टिकाउ विकास हुँदैन. भारत र चिनको उदाहरण पनि त्यही हो. त्यसो भएको हुनाले हामी अहिले दीर्घकालमा चाहिँ ठुलो दिगो विकास हुने गरीको पूर्वाधारको थालनी यसबाट गर्दैछौँ. अनि सामाजिक क्षेत्रको विकासमा शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षालाई सुदृढ गर्ने कुराहरू हुन् जुन हाम्रो विगतदेखि नै चलिआएकै कुराहरू हुन्, त्यसरी जान खोजेका छौँ हामी. यो वर्ष हुँदै भिजन 2030 छ हामीसँग अगाडि, कस्तो पिक्चर देख्नुहुन्छ नेपालको? सङ्घीयतामा मुलुक प्रवेश गर्दैछ, भूकम्प नाकाबन्दी पछिको अस्थिरताको बिचमा हामी नयाँ बजेट अथवा नयाँ योजना लिएर अगाडि बढ्दैछौँ, हाम्रो भविष्य के नेपालीको? मैले अनुमान गर्न नसक्ने कुरा चाहिँ यसमा के हो भने प्रादेशिक सरकारले कस्तो किसिमले केन्द्र सरकारका नीतिहरूलाई कार्यान्वयन गर्लान्, प्रादेशिक सरकारले स्थानीय सरकारलाई कसरी व्यवस्थित गर्न सक्ला, र स्थानीय सरकारहरूले केन्द्रीय सरकारले केन्द्रीय विकासका रणनीतिहरू जुन तय गरेको छ त्यसलाई कसरी अघि बढाउलान् भन्ने एउटा चासोको विषय यो छ. दोस्रो भनेको हामी कति छिटो त्यो चाहिँ प्रादेशिक सरकार र स्थानीय सरकार बनाइहालेर प्रादेशिक योजना बनाउने र स्थानीय योजना बनाउने र उनीहरूकै योजना अनुसार केन्द्रले अलिअलि बजेट चाहिँ अनुदानको रूपमा दिएर आफैलाई कार्यान्वयन गराएर विकासको उनीहरूको सपनालाई हामीले सपोर्ट गर्ने स्थितिमा पुर्याउला भन्ने दोस्रो प्रश्न मलाई पनि छ, तपाईँलाई जस्तै नै हो. अब यो सबै गरिरहँदाखेरि 2-3 कुराहरू हामीले के हेर्नुपर्छ भने साधन स्रोत स्रोत परिचालन गर्ने अवसर तल दिने, स्रोतको परिचालन तल नहुने अनि माथिबाटै फेरि अनुदान दिनुपर्ने व्यवस्था भयो भने हामी अलि जोखिममा पर्छौँ. दोस्रो कुरो, यसै पनि अहिले हाम्रो चाहिँ बजेटमा चालु खर्च धेरै भयो अथवा कसैले त त्यसलाई साधारण खर्च पनि भन्ने गर्नुहुन्छ जुन होइन. साधारण खर्चभन्दा चालु खर्च धेरै भिन्न कुरा हो, त्यहाँ धेरै विकासका कुराहरू पनि त्यहाँ हुन्छन्. त्यो बढेर धेरै माथि गएर चाहिँ हाम्रो वित्तीय असन्तुलन हुने भयो भने धेरै सङ्घीय मुलुकहरूमा त्यस्तो भएको छ के हुन्छ भन्ने चिन्ता हामीलाई पनि छ.
तर ती सबै भइरहँदाखेरि पनि एउटा कुरा के भने स्थानीय जनताका प्रादेशिक जनताका आवश्यकता अनुसारको बजेट र योजना बन्छन् उहाँहरूले कार्यान्वयन गर्नुहुन्छ त्यसलाई हामी केन्द्रीय योजनामा अथवा केन्द्रीय सरकारमा बसेर सहयोग पुर्याउँछौँ र हामी सबैले तीन तहमै विकासको अभियान अघि बढाउँछौँ अहिले त एक तहमा मात्रै सुरु भएको छ भनेर मिठो सपना देख्न पाइन्छ अहिले एक वर्षपछिको नेपालको चित्र एक वर्षपछिको नेपालको चित्र त त्यति मैले एकदम कायापलट हुन्छ भन्दिनँ यो एउटा एक वर्षको बजेटले कुनै चिज पनि कायापलट हुँदैन ठिक मार्गमा एक कदम हामी अगाडि बढ्छौँ तपाईँले अर्को वर्ष हेर्दाखेरि सन्तुष्टि लिने ठाउँहरू धेरै भेटिन्छ अहिलेको भन्दा हस् डाक्टर साहब यो समय र यो संवादको लागि हार्दिक धन्यवाद विकास र बजेटसँग जोडिएको सूक्ष्म विषयहरूमाथि हामीले छलफल गऱ्यौँ प्रकाश पारिदिनु भयो त्यसको लागि हार्दिक धन्यवाद हस् मेरो पनि धन्यवाद